आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धिका लागि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आज हामी संवैधानिक अङ्गमा हुने नियुक्तिको विषयलाई लिएर प्रसङ्ग उठाउँदैछौँ। खास गरी संवैधानिक अङ्गमा हुने नियुक्तिलाई लिएर यतिखेर दौडधुप चलिरहेको छ र यो दौडधुप गर्ने प्रचलन पुरानो प्रचलन हो। खास गरी पछिल्लो केही दिन यता यो दौडधुप थप बाक्लिएको छ, किनकि संवैधानिक आयोगमा रिक्त रहेका पदहरूमा अब पदपूर्ति गर्ने तयारी भइरहेको छ। खास गरी राजनीतिक भागबण्डाका आधारमा आयुक्त नियुक्त गरिने हुँदा नेकपा र काङ्ग्रेसका शीर्ष नेताहरू साथसाथै पूर्व प्रशासन क्षेत्रका कर्मचारीहरूको पनि यतिखेर दौडधुप बाक्लिएको अवस्था छ। खास गरी संवैधानिक अङ्गलाई स्वतन्त्र र निष्पक्ष तुल्याउने चिन्तनमा पार्टीहरू केन्द्रित हुनुपर्ने बेलामा आफ्नो व्यक्ति र आफू निकटका व्यक्तिहरूलाई कसरी यस्ता किसिमका परिषदहरूमा नियुक्त दिलाउन सकिन्छ र आफ्नो पार्टीका कार्यकर्ताहरूलाई त्यसमा थप भर्न सकिन्छ भन्ने ध्याउनेमा चाहिँ राजनीतिक दलहरू रहेको देखिन्छ भने साथसाथै कुनै न कुनै पार्टीसँग आबद्ध र आस्थावान रहेका प्रशासकहरू पनि यसमा दौडधुप गरेको पाइन्छ। आज हामी यो विषयलाई उठान गर्नेछौँ। खास गरी संवैधानिक परिषदले नियुक्ति गर्ने यो पद हो, यद्यपि यसमा भने पूर्ण रूपमा भागबण्डा नै लाग्ने गरेको हुन्छ। किन यो भागबण्डामा दौडिनु उचित हुन्छ, अथवा किन हामी यसरी यस्ता किसिमका नियुक्तिहरू महत्त्वपूर्ण निकायका नियुक्तिहरूमा पनि भागबण्डा गरिन्छ? किन स्वतन्त्र रूपमा निर्णय लिन र स्वतन्त्र रूपमा नियुक्ति गर्न सकिँदैन? यसले कार्यव्यवस्था कानुनी शासनलाई कतै धज्जी त उडाएको छैन भन्ने प्रसङ्गमा आधारित रहेर हामी आज बहस गर्ने प्रयासमा छौँ। र आजको यो बहसका लागि हामीसँग संविधानविद डाक्टर रामकृष्ण तिमल सेना, त्यसै गरी पूर्व प्रशासक द्वय जनकराज जोशी र हरेराम कोइराला यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँहरू तिनैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा। नमस्ते, धन्यवाद। नमस्कार, धन्यवाद। हजुर, सुरुमा म डाक्टर रामकृष्ण तिमल सेनाज्यूसँग जोडिन चाहेँ। तिमल सेनाज्यू, जस्तो यो नेपालको संविधान 2072मा परिकल्पना गरिएका संवैधानिक निकायहरूको अवस्था कस्तो छ, त्यहाँबाट सुरु गरौँ हामी। अब यो 2072 सालको संविधान र पहिलाका संविधानहरूमा पनि संवैधानिक निकायको सन्दर्भमा एउटा यो स्वस्थ लोकतन्त्र सञ्चालनको लागि स्वतन्त्र संवैधानिक निकायहरूको भूमिकालाई संवैधानिक रूपमा नै प्रक्षेपण गरिएको थियो। यिनीहरूलाई पोलिटिक्स भन्नामाथि प्रोफेसनल, संविधानको मान्यता अनुकूल र संविधानवादका सिद्धान्त अनुकूल शासन संयन्त्र चलाउनको लागि चाहिने किसिमको संयन्त्रको लेखाजोखा गरेर संविधानले व्यवस्था गरेको थियो। 2072 सालको संविधानमा यस्ता किसिमका संवैधानिक निकायहरू अझ बढी मात्रामा हामीले बनाउन सक्यौँ र संसारभरि नै यस्ता किसिमका संवैधानिक निकायहरू बनाउनुको मुख्य कुरो सरकारलाई बढी विश्वसनीय, बढी भरपर्दो, बढी पारदर्शी, बढी सक्षम बनाउनको लागि एउटा प्रोफेसनल्ली कम्पिटेन्ट, फेयर, डेमोक्रेटिक भ्यालुमा आधारित बनाउनको लागि यस्ता संवैधानिक निकायहरूको व्यवस्था गरिएको हुन्छ र हाम्रोमा पनि त्यो व्यवस्था गरिएको छ। त्यसले यसको मुख्य उद्देश्य हो। हजुर, यो संवैधानिक नियुक्तिको विषयलाई लिएर विश्व परिवेशको अवस्था कस्तो छ र नेपालको अवस्था कस्तो छ, कसरी विश्लेषण गर्नुहुन्छ? यो संवैधानिक नियुक्ति भन्नेको कुरा सरकारको क्षमतामा भर पर्ने कुरा हो र त्यो देशमा प्राप्त जनशक्तिको पनि कुरा हो। हजुर, किनभने प्रोफेसनल्ली साउन्ड भएको, इथिकल्ली कम्पिटेन्ट, मर्यादा धान्न सक्ने, संवैधान मूल्य र मान्यतालाई जगेर्ना गर्न सक्ने र वास्तवमा भन्ने हो भने जनताले चाहे जस्तो, सोचे जस्तो फेयर अथवा चाहिँ निष्पक्ष रूपमा शासन सत्तामा
स्पेसल्ली निष्ठा जिनाउन सक्ने किसिमको अङ्गको र त्यसमा हुने नियुक्तिको कुराहरूको प्रत्याभूति हुन्छ, त्यो गर्नुपर्छ। हजुर, अब जनकराज जोशीज्यूसँग जोडिन चाहे। जनक सर, संवैधानिक निकायमा पूर्व प्रशासकहरू नै किन प्राथमिकतामा, यो प्रश्न उठ्ने गर्छ। केही हदसम्म हाम्रा संविधानका प्रावधानहरू नै यस्ता भए जसमा हामीले त्यसलाई हटाउन सक्ने अवस्था रहेन। उदाहरणको लागि संविधानले व्यवस्था गरेको लोकसेवा आयोगको प्रावधानमा के भनिदियो भन्दा कम्तीमा 50% सदस्यहरू निजामती सेवा अथवा त्यही प्रकारकोबाट आएको हुनुपर्ने भनेर संविधानले नै व्यवस्था गरिदियो कतिपय संवैधानिक निकायहरूमा। र कतिपय संवैधानिक निकायको नियुक्तिको लागि योग्यताका जुन प्रावधानहरू तोकिएका छन् ती प्रावधानहरूको व्याख्या विश्लेषणहरू हेर्नुभयो भने त्यो योग्यता पुगेको व्यक्तित्व प्रकारान्तरले घुमाउँदै फिराउँदै जाँदाखेरि त्यो निजामती सेवाभित्र मात्रै भेटिने भयो। तपाईँ अहिले हाम्रो संविधानले व्यवस्था गरेको 13वटा संवैधानिक आयोगहरूमध्ये 7वटा आयोगहरू यस्ता छन् जो चाहिँ समावेशी प्रकृतिका आयोगहरू भए। उदाहरणको लागि चाहिँ मधेसी आयोग, दलित आयोग, जनजातीय आयोग, थारू आयोग, केही हदसम्म भाषा आयोग, त्यो अलि अर्कै प्रकृतिको प्रवृत्तिको भयो। यस्ता खालका समावेशी आयोगहरू बनाइए। ती आयोगहरूमा हेर्नुभयो भने चाहिँ कम्तीमा त्यही क्लस्टरको व्यक्तिलाई ल्याउन सकिने र ल्याउन मिल्ने प्रावधान राखिएको छ भने जुन चाहिँ मूल प्रावधानका जुन चाहिँ संवैधानिक आयोगहरू हुन् ती आयोगहरूको हाम्रो चाहिँ नियुक्तिको व्यवस्थाको कारणले नै त्यस्तो खालको पर्न गएको हो। तथापि संविधानमा उल्लेख भएका लोकसेवा आयोगको बाहेक अन्य जुन मूल प्रवाहका जुन आयोगहरू हुन् ती आयोगहरूमा बाहिरबाट ल्याउन नमिल्ने भन्ने चाहिँ होइन फेरि। तर अहिलेसम्मको प्रवृत्तिलाई हेर्नुभयो भने सामान्यतया आयोगका जो जति अध्यक्ष लगायतका अरू पदाधिकारीहरू प्रायःजसो निजामती सेवाबाट नै लिने गरिएको देखिन्छ। हजुर, यो निजामती सेवाबाट लिने भन्ने कुरा छ। जस्तै निजामती सेवाबाट नियुक्ति पाउँदै गर्दा उहाँहरूको त्यो जुन आफ्नो यता कार्यकाल निजामतीमा जति समय कार्यकाल बिताइरहनु भएको हुन्छ त्यो कार्यकाल अनुसार त्यहाँ आएर नियुक्ति प्रमुख भएर गइरहँदा उनीहरूले डिसिजन मेकरको रूपमा काम गर्न सक्दैनन् भन्ने पनि एउटा किसिमको आलोचना गरिन्छ नि। एकदम सही कुरा हो यो। अब कोही त हेर्नुहोस् अब पदमा बहाल रहँदा नै चाहिँ राजीनामा दिलाएर लगिएको पनि छ। अब यसबाट बुझ्नुहुन्छ कि त्यो कुनै बाध्यता छैन सरकारलाई, त्यहाँ चाहिँ नि त्यो पदमा भएको प्रमुख व्यक्तिलाई नै त्यो राजीनामा गराइकन पदावधि बहाल रहँदै लिएर जानुपर्ने भन्ने कुनै बाध्यता नै होइन त्यहाँ। र पनि जुन तपाईँको मूल प्रश्न छ त्यहाँ गएकाहरूले काम गर्न सकेनन् भन्ने कुराको हकमा हिजोका दिनसम्म ती माननीय मन्त्री प्रधानमन्त्रीहरूलाई त्यो निजामती कर्मचारीले यस सर हुन्छ सर हस् हजुर भनेर आएकोले भोलि त्यहाँ गइसकेपछि त्यो अवस्थामा हिजो जसलाई हाकिम मानेर जसलाई चाहिँ रिपोर्टिङ तह मानेर काम गरेको हो उसले त्योसँगको विभिन्न प्रकारका त्यहाँका चाहिँ नेटवर्क प्रयोग गरेर गइसकेपछि त्यो माथि जुन हिसाबले निगरानी गर्नुपर्ने हो ओभरसाइट फङ्सन हो नि त यो संवैधानिक आयोग भनेको एउटा सरकारको काम कारबाहीमाथि निगरानी राख्ने यी आयोगहरू हुन्। अब त्यो व्यक्ति र व्यक्तित्वले तिनै व्यक्ति र व्यक्तित्वमाथि स्वतन्त्र र निष्पक्ष ढङ्गले गर्न सक्छ भन्ने कुराको परिकल्पना गर्न सक्ने अवस्था देखिएन र अहिलेसम्मको जुन प्रवृत्ति हो त्यो प्रवृत्तिले पनि त्यही नै देखाइराखेको छ। हजुर, म यही विषयलाई हाम्रो हरेराम कोइरालाज्यूसँग जोडिन चाहन्छु। कसरी हेर्नु भएको छ सर यो पूर्व प्रशासक नै प्राथमिकतामा पर्ने कुरा छ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ? धन्यवाद छ तपाईँलाई। यो फेरि यही प्रश्न आयो। यसभन्दा अगाडि अब मेरा सरहरूले भन्नुभएका कुराहरूमा सहमति राख्दै त्यही कुरा दोहोरिन्छ क्या कतिपय कुराहरू। मेरो अब व्यक्तिगत भनाइमा त संविधानमा प्रोभिजन भएका अनुसार हामी हुबहु चल्न सकेकै मात्रै भए पनि अलिकति पर्फर्मेन्स बेसमा आउन सक्थ्यौँ होला, त्यहाँ चल्न सकेनौँ भन्ने देख्छु मैले। उदाहरणको लागि अख्तियार दुरुपयोग आएकै पहिला 5 वर्ष अगाडिकै कुराहरूमा हेर्नुहोस्।
अब के विषयका एक्सपर्टिजहरू के विषयका प्रोफेसनल्सहरू भनेर त्यहाँ तोकिएको थियो, हुबहु त्यही विषयका प्रोफेसनल्स एक्सपर्टिजहरू त्यहाँ नपुगेको अवस्था पनि मैले देख्छु। हजुर, कुरा यस्तो छ, अघि हाम्रो जनक सरले भनिसक्नुभयो नि त, जसले नियुक्ति गर्छ, जसले अलिकति बढी आफू लालायित भएर पार्टीको या गुटको या कसैकोमा नियुक्ति भएर गइसकेपछि अलिकति त्यहाँ अब त्यस अनुसारको उहाँले गर्ने निर्णयका कुराहरू आए। अब रह्यो पूर्व अब ब्युरोक्रेसीमा काम गर्दाखेरि हिजोको दिनमा 30 वर्ष गरोस् या 35 वर्ष काम गरोस्, हिजोको दिनमा उसले गरेको कामको मूल्याङ्कन के थियो, उसले स्पेसिफिक हिसाबमा मुलुकलाई कस्ता मुख्य कामहरू सम्पादन गर्न सक्यो अथवा सम्पादित भए, त्यो अनुसार राज्यले जनताहरूले पाउने सुविधामा उसले योगदान पुर्यायो, एक्स्ट्रा अर्डिनरी योगदान पुर्यायो भन्ने अवस्थाको कुराहरूको लेखाजोखा नगरिकन बास्केटमै राखेर मात्रै निर्णय अब सिफारिस गरेर निर्णय भएर त्यसरी जाँदाखेरि मैले कहाँनिर कमजोरी देखेँ। अब यो त कमजोरी भयो। अब राज्यमा आउनुपर्ने पर्फर्मेन्स नभएपछि इन्डिकेटर यही हो त, खै त पर्फर्मेन्स होइन। दुई सरकारको हिसाबमा पनि हामीले अहिले विगत 3 वर्षको कुरा हेर्नुहोस् होइन, यी आयोगहरूले गरेकै कुराहरूमा पर्फर्मेन्स त्यति धेरै उदाहरणीय हिसाबमा हामीले आउन नसकेको हुनाले मुलुक कहीँ न केही हिसाबले डिग्रेड भएको अवस्था देख्दछु। त्यस कारणले सरहरूले भनेकै कुरामा मैले जोडेँ, विगतको इतिहासबाट हेर्नै पर्छ पर्फर्मेन्स उसले कस्तो गर्यो भनेर। चाहे ब्युरोक्रेसीको मान्छे होस्, चाहे बाहिरको मान्छे होस्, उसले त्यहाँ गएर लिडरसिप दिन सक्ने कि नसक्ने, उसले त्यहाँ गएर सुशासन कायम गर्न सक्ने कि नसक्ने होइन। अब सुशासनै कायम गर्न सक्दैन, अब संविधान अनुसार काम गर्न सक्दैन, कानुन अनुसार काम गर्न सक्दैन, यसम्यान मात्रै भएर काम गर्ने, यो आज फाइल पेन्ने यो किन नगरेको भनेर अवस्था मात्रै सम्पादित गर्ने हो नि त, काम त यस्तै हुने त हो नि। त्यस कारणले कहीँ न कहीँ संविधानमा पनि अब यी कुरा आयो। मैले चाहिँ यसमा के समराइज गरेँ भने आफूले 30 वर्ष 35 वर्ष गर्न नसकेको काम उसले सम्पादन जति गर्न सक्ने हो, उसले इफिसियन्सी जति दिन सक्ने हो, ऊ इफेक्टिभ जति भएर काम गर्थ्यो भने त्यो पर्फर्मेन्स देखाइसक्थ्यो। फेरि उसलाई पुनः नियुक्ति दिएर अर्को थप अब पर्फर्मेन्स देखा भन्दाखेरि कहीँ न कहीँ म्यानेजमेन्टमा थोरै लेथार्जिकपन्था आउँछ जस्तो मलाई लाग्छ। हजुर, म फेरि रामकृष्ण तिमल सिन्हा सरसँग जोडिन चाहेँ। सर, यो भागबण्डाको कुरालाई लिएर प्रशासकहरूको पनि दौडधुप चल्ने, राजनीतिक कुराहरू, राजनीतिका नेताहरू पक्ष प्रतिपक्षका नेताहरू पनि दौडधुप गर्ने, यो दौडधुपले कतै नेपालको संवैधानिक अङ्गहरूले स्वतन्त्रता नै गुमाउने भन्ने अवस्थामा त पुगेका होइनन् नि। वास्तवमा अहिलेको स्थिति हेर्ने हो भने यो भागबण्डाको पद्धतिले गर्दा चुक्ली र चाकडीबाट मात्रै मान्छेहरूको नियुक्ति हुने, योग्यता प्रणाली अलिकति ओझेलमा पर्ने स्थिति देखिएको छ। वास्तवमा राम्रो योग्य व्यावसायिक व्यक्तिहरूलाई भन्दा आफ्नो चाहिने बढी चाकडी जसले गर्छ, आफ्नो घर ढोकामा जो धाउँछ त्यो व्यक्तिको नियुक्ति गर्ने र प्योर प्रोफेसनल लाइनमा नियुक्ति हुनुपर्ने ठाउँमा राजनीतिक लाइनबाट मात्र नियुक्ति गर्ने परिस्थितिको कारणले गर्दा अहिले नेपालको संवैधानिक निकायहरूको जुन किसिमको स्तर, जुन किसिमको क्षमता देखिनु पर्थ्यो त्यो देखिन सकेको छैन। र वास्तवमा भन्ने हो भने राजनीतिज्ञहरूलाई पनि ठिक ठाउँमा राख्न, संविधानलाई ठिकसँग चलाउनको लागि योगदान दिनुपर्ने त्यस्ता किसिमका आयोगका पदाधिकारीहरू उनीहरूको नै गुलाम बन्नुपर्ने स्थितिमा र हजुर र ज्यूको वास्तविकताबाट गुज्रनु पर्ने स्थिति भयो भने संविधानले खोजे जस्तो मान्छेहरू आउन सक्दैन। त्यसैले यसको लागि अलिकति बढी मेरिट बेस्ड, अलिकति प्रोफेसनलिजममा आधारित र गैर राजनीतिक पृष्ठभूमिलाई र विशेष गरी व्यावसायिक पृष्ठभूमिलाई खोज्नुपर्छ। अन्यथा हाम्रो संविधानले सोचेका जुन कुराहरू छन् ती भागबण्डाको राजनीतिले गर्दा त्यसको उद्देश्य पूर्ता हुन सक्दैन जस्तो मलाई लाग्छ। हजुर, जस्तो तिमल सिन्हाज्यू, हामीले विगतलाई पनि हेरौँ, एकाध व्यक्तिहरू बाहेक कोही व्यक्ति पनि निष्पक्ष रूपमा आफ्नो काम कर्तव्य भूमिका निर्वाह गर्दै आएको व्यक्ति यस्ता आयोगको प्रमुखमा नियुक्ति भएको देखिँदैन।
र केही दिनभित्रमा अब विभिन्न आयोगहरूमा पदपूर्ति हुँदैछ, त्यसका लागि दौडधुप पनि चलिरहेको छ। अब यो दौडधुपमा पक्कै पनि यहाँनिर रस्साकसी देखिएकै छ। यो रस्साकसीका बीच कस्तो व्यक्ति ल्याउनु उपयुक्त हुन्छ र कस्तो व्यक्ति ल्याइयो भने कानुनी राज्यको धज्जी पनि नउड्ने, साथसाथै निकायले पनि स्वतन्त्र रूपमा काम गर्ने वातावरण मिल्ला? यसमा त ठुलो समस्या छ। एउटा त नेपालको अहिलेको भन्ने हो भने संवैधानिक परिषदसँग यथेष्ट को व्यक्ति कुन पदको लागि कति योग्य छन् भन्ने रोस्टरै छैन। र व्यक्तिले आफ्नो कोर्टको खल्तीबाट झिकेको नाम नै नियुक्ति हुने परिस्थिति र 2टा अथवा 3टा दलका नेताले आपसमा चाहिने एउटा बन्द कोठामा सल्लाह गरेर आफ्नो चाहिने फेभर लिन सक्ने व्यक्तिहरूको नियुक्ति गर्ने स्थिति र प्रचलन अहिले पनि देखिया छ। अहिले फेरि पनि त्यही हुन्छ भन्ने मलाई लाग्छ। यसमा कुनै एउटा अभ्यास सुरुवात पनि भएको छैन र यसमा वास्तवमा निडर सक्षम व्यक्तिलाई ल्याउनु पर्छ। त्यो व्यक्तिलाई ल्यायो भने यो देश बन्छ, संविधानको भावना अनुकूल हुन्छ भन्ने सोच राजनीतिक दलका नेताहरू विशेष गरी संवैधानिक परिषदमा बस्ने व्यक्तित्वहरूमा त्यो सोच भएको मैले देखेको छैन। हजुर, जनकराज्यू, पछिल्लो दौडधुप त व्यापक छ नि, यसलाई कसरी हेरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ? बडो रमाइलो र चाहिँ एकदम यति बेला सोधिनु पर्ने नै प्रश्न गर्नुभयो। त्योभन्दा अगाडि मलाई 1 मिनटको लागि चाहिँ समय अर्को दिनुहोस् कि जहाँसम्म यी निकायहरू स्वतन्त्र हुन् कि होइनन् भन्ने बारे अहिले केही समय अगाडि चाहिँ प्रश्न राख्नुभयो। त्यसमा चाहिँ जुन संविधानको प्रावधान अनुसार यी निकायहरू स्वतन्त्र हुन चाहँदाखेरि स्वतन्त्र हुन सक्ने निकाय हुन्। जो व्यक्ति त्यहाँ नियुक्ति भएर जानुहुन्छ त्यो व्यक्तिले चाहिँ म जागिर खान आएको होइन, जागिर खाने जति त मैले खाइ नै सकेँ, अब चाहिँ मैले साँच्चै निष्पक्ष निर्भीक भएरै मैले काम गर्नुपर्छ भनेर सोच्ने हो भने केही फरक देखाउन सकिन्छ। उदाहरणको लागि चाहिँ भारतमा हेर्नुभयो भने भारतको चाहिँ निर्वाचन आयुक्त कुनै बेलाका टी.एन. शेषन थिए। उनले सम्पूर्ण निर्वाचनको पद्धति नै परिवर्तन गराइदिए। हाम्रै जस्तो प्रक्रिया र पद्धतिबाट ती पनि त्यहाँ पुगेका व्यक्ति हुन्। अर्को चाहिँ एन.एम. क्वेरेसी भन्ने छन्, अर्को प्रमुख निर्वाचन आयुक्त। उहाँले पनि त्यस्तै एउटा चाहिँ कम्पन पैदा गरिदिनु भयो। त्यहाँबाट आएकोले गर्न नसक्ने भन्ने चाहिँ होइन, गर्न सक्ने हुन्। तर हामी कहाँ कस्तो भइदियो भन्नु होला भने एउटा जागिर खान जाने, त्यहाँ गइसकेपछि अर्को के हुन्छ भने निजामती कर्मचारी गयो भने उसको लोभ के हुन्छ, त्यो 6 वर्ष काम गरिन्जेलसम्मको त्यो 6 वर्षको अवधि पेन्सनमा पनि गणना हुन्छ। 6 वर्षपछि म निस्किँदाखेरि नेपाल सरकारको पेन्सन प्लस 6 वर्ष यो अतिरिक्त काम गरे बापतको पेन्सन चाहिँ मेरो यति हुन्छ भनेर पेन्सन चाहिँ क्यालकुलेटर लिएर हिसाब गर्न बस्ने हो भनेदेखि चाहिँ यी कुराहरू बारम्बार देखिन्छ। र पद्धतिले नै फेरि के देखायो त भने संविधानकै पद्धतिले के देखायो त भने उहाँहरू साँच्चै निष्पक्ष बनाउँ भन्दा सक्नुहुन्छ। के भनिदियो त भने उहाँहरूको पुनर्नियुक्ति हुन सक्दैन। हेर्नुहोस्, त्यो पुनर्नियुक्ति हुन नसक्ने भनेर भन्नुको मूल कारण चाहिँ के हो त भन्दाखेरिमा चाहिँ ताकि यो व्यक्ति फेरि मेरो पुनर्नियुक्ति होला, अर्को कुनै सरकारी पदमा ककसमा नियुक्ति होला भनेर फेरि पुनर्नियुक्तिको आश नगरोस्। एकपटक नियुक्ति भइसकेपछि साँच्चै निष्पक्ष ढङ्गले काम गरोस् भनेर त्यो व्यवस्था पनि संविधानमा राखियो। त्यसकारणले संविधानले त्यो प्रावधान नगरेको भन्ने चाहिँ होइन। अब जहाँसम्म तपाईँको मूल प्रश्न छ कि यति बेला दौडधुप त व्यापक रूपमा चलेको छ, कसरी हेर्नु भएको छ भन्ने कुराको हकमा सम्भवतः अहिले पनि व्यापक रूपमा दौडधुपमा चल्नेहरू चाहिँ जो अब अलिकति 65 वर्ष उमेर नकाट्नुभएका र चाहिँ नि भर्खर निजामती सेवामै रहनुभएका तरोताजा चाहिँ व्यक्तित्व र जसको चाहिँ नि सम्पर्क र सम्बन्ध अझै चाहिँ बडो ताजगीकै अवस्थामा छ। र चाहिँ नि सुदर्शनजी एउटा के चाहिँ भएर गयो अहिले नेपालको प्रशासन लगायत सम्पूर्ण क्षेत्रहरूमा भने यो चाहिँ सम्पर्कको व्यापार हुन थाल्यो। हेर्नुहोस्, यो बिजनेस अफ कनेक्सन, बिजनेस अफ कन्ट्याक्ट, बिजनेस अफ नेटवर्किङको चाहिनेमा गयो। अब यो बिजनेस भन्ने शब्दभित्र धेरै कुराहरू लुकेको छन्। अब तपाईँको यो टिभी मार्फत यसलाई कति व्याख्या विश्लेषण गर्न मिल्छ मिल्दैन, अब त्यो तपाईँका अरू फलोअप क्वेसनहरूले यसलाई चाहिँ तपाईँ कतिको आँटिलो गर्न सक्नुहुन्छ भन्ने कुरामा भर पर्छ। र तपाईँले कुनै बेला कुनै संवैधानिक अङ्गका अमुक संवैधानिक अङ्गका व्यक्ति र पदाधिकारीहरू नियुक्ति गर्ने क्रममा अघि नै मैले भने त्यो शुभलाभ लगायतका बिजनेसका कुराहरू पनि बेलाबखत आएका हुन्। अब त्यो हिसाबले गएको व्यक्ति र व्यक्तित्वबाट हामीले कतिको निष्पक्षता र कतिको चाहिँ स्वच्छता कायम गर्न सकिन्छ
भन्ने बारे जहिले पनि प्रश्न चिन्ह उठ्छ नै। जहाँसम्म दौडधुपको लागि हो, दौडधुपको लागि यस्तो चाहिँ नि एउटा प्रवृत्ति बनिसकेको छ यो संवैधानिक निकायमा नियुक्तिको हकमा। बिचरा त्यो निजामती सेवाभन्दा बाहिरको व्यक्तिले त म चाहिँ योग्य छु भनेर सोच्दैन कि। लोकसेवा आयोगमा मिल्दैन, केही 50% मिल्दैन, त्योदेखि बाहेकका अरूमा चाहिँ उसले सोचेकै हुँदैन एउटा कुरो। र दोस्रो पक्ष चाहिँ के छ भन्नु होला भने सामान्यतया नियुक्तिको क्रममा प्रमुखलाई सम्म चाहिँ अलिकति यो व्यक्तिले सक्ला कि नसक्ला त प्रमुखको पद चलाउन भनेर हेरिने चलन छ, एक्का दुक्का अपवाद बाहेक। र बाँकी जुन सदस्यहरू हो नि हो त्यहाँ चाहिँ साँच्चै समावेशी लागु हुन्छ। हेर्नुहोस् त्यहाँ चाहिँ अब महिला चाहियो, दलित चाहियो, जनजाति चाहियो, को जातिका के चाहिँ नि समावेशी हाम्रा बनाउनु पर्ने जुन संवैधानिक प्रावधानहरू छन् बाँकीमा चाहिँ नि समावेशी हुनुभयो। अहिले भन्नुको अर्थ अघि जुन डाक्टर तिमल सिन्हाले जुन कुरा गर्नुभएको छ कि चाहिँ एउटा मेरिट बेस्ड भएर हुनुपर्छ भन्ने कुराको हकमा साँच्चै त्यो एउटा पद्धति र प्रणाली हामीले बसाली नसकेको अवस्था चाहिँ हो। हजुर, तपाईँले यो भन्दै गर्दा मैले यो दौडधुपका क्रममा रहेका केही व्यक्तिहरू जो नाम सार्वजनिक नगरौँ उहाँ व्यक्तिहरूलाई पनि सम्पर्क गर्ने कोसिस गरेको थिएँ। तपाईँ यो कार्यक्रममा आइदिनुहोस्, यो कार्यक्रममा बोलिदिनुहोस्, तपाईँहरूको भित्र के हुन्छ, दौडधुप कसरी हुन्छ भन्ने कुरा गरेको थिएँ। यद्यपि उहाँहरू बोल्न चाहनु भएन। त्यही पनि अप्रत्यक्ष रूपमा उहाँको कुराकानी सुन्दाखेरि यो पदीय अथवा निजामती क्षेत्र अवधि भर्दा अथवा सेवा अवधि भित्र बस्दै गर्दा विभिन्न किसिमका राजनीतिक एङ्गलहरू मिलाउँदै जाने र अन्तिम सम्ममा आइसकेपछि दौडधुप नगर्ने सायद कोही पनि हुँदैन भनेर जवाफ दिनुभएको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब जहाँ पद्धति र प्रणाली बसेको हुँदैन सुदर्शनजी, त्यो ठाउँमा अघि नै मैले तपाईँलाई बडो साङ्केतिक रूपमा अलिकति म तपाईँसँग अपेक्षा गरेको छु। तपाईँले भन्दै जे हुनुहुन्छ त्यो खुलस्त रूपमा जनतालाई जानकारी गराउनुहोस्। म त्यसैमा आउँदैछु। त्यसैले जहाँ चाहिँ नि पद्धति र प्रणाली बसिसकेको हुँदैन, यद्यपि राख्यो पद्धति र प्रणाली यस्तो यस्तो हुन्छ भनेर राख्यो, संवैधानिक परिषदले पनि अब चाहिँ त्यहाँ के भन्यो भने नियुक्तिका प्रक्रिया र प्रावधान यस्तो हुने भनेर भन्यो। कुनै बखत हेर्नुभयो भने यहाँ चाहिँ दरखास्त पनि मागियो, बडो चाहिँ नि प्रश्नावली बनाएर 4-5 वटा चाहिँ नि प्रश्नावली दिएर ल चाहिँ तिम्रा चाहिँ नि के भन्छ यो प्रस्तावहरू के हुन् भनेर ती प्रस्तावहरू समेत मागियो। बिचरा केही सोधा साझाहरूले त्यो प्रस्ताव त्यो दरखास्त पनि आह्वान गर्नुभयो, दरखास्त पनि पेश गर्नुभयो। भोलि नियुक्ति हुने बेलामा त त्यो कता गयो। त्यस कारणले जुन चाहिँ जहाँ पद्धति र प्रणाली बसाल्ने तर्फ विधायिका र निर्णयकर्ताको सोच र एउटा त तपाईँले विषयान्तर हुने फेरि अर्को मलाई अवसर दिनुहोस्। संविधानको प्रावधानले नै के भनिदियो भने कुनै पनि संवैधानिक अङ्गमा नियुक्ति हुनको लागि चाहिँ 1 महिना अगाडि 1.5 महिना अगाडि नै चाहिँ त्यहाँ नियुक्ति गरिसक्नुपर्छ भनेर संविधानकै प्रावधान भयो। आज हेर्नुहोस् त कतिवटा संवैधानिक खास गरिकन यो समावेशी संवैधानिक आयोगहरू कतिवटा आज खालीको अवस्थामा रहेका छन्। यसको अर्थ संविधानको ठाडो उल्लङ्घन त त्यही भइसक्यो। संविधानको धारा 284ले प्रष्ट रूपमा भनिदियो यति अवधिभित्र नियुक्ति गरिसक्नुपर्छ, खाली ठाउँहरू राख्न हुँदैन भनेर भन्यो। आज चाहिँ ती समावेशी आयोगहरू कति समयदेखि खाली भएर बसिराखेका छन्। अब यो कसले हेर्ने, कहाँ हेर्ने? यसबाट एउटा यसको द्योतक के हो त भन्नु होला भने यो चाहिँ जुन एउटा चाहिँ नि पद्धतिमा बाँधिन नचाहने, पद्धतिभित्र बस्न नसक्ने अवस्थामा चाहिँ जे जति पद्धति र प्रणाली भन्दाका बाहिरका कुराहरूले प्रभाव पार्न सकिन्छ त्यो प्रभावमा सम्भवतः अब सायद जो चाहिँ नि यसको अपेक्षा राखेर हिँड्नु भएको छ उहाँहरूले त्यो पनि गर्नुभएको होला। फेरि यसको दायरा यदि विशाल र विस्तार भएर गयो हेर्नुहोस्, कतिपय कुनै संवैधानिक अङ्गहरूमा कुनै बखत नियुक्ति गर्ने क्रममा त्यहाँ चाहिँ नि देशभित्र मात्रै होइन बाह्य शक्तिहरूको समेत चाहिँ नि चलखेल भएको तपाईँ हामीलाई त्यो इतिहास हामीले बिर्सिसकेका छैनौँ। हजुर, म अब कोइरालाज्यूसँग जोडिन चाहिँ कोइरालाजी यसो भन्दै गर्दा हाम्रो जसरी जनकराज सरले भनिरहनु भएको छ स्पष्ट रूपमा त्यहाँ खाकाहरू बताइरहनु भएको छ के दृष्टान्त छ भन्ने कुरा बताउँदै गर्दा यो नियुक्तिको लागि भेटी चढाउने प्रचलन पनि छ र भेटी चढाइसकेपछि त्यसको असुल उपर गर्नको लागि पनि त्यहाँनिर गइसकेपछि कतै न कतै केही न केही भूमिका निर्वाह गर्नै पर्ने हुन्छ भनिन्छ नि। यसलाई कसरी हेर्ने र यो नगर्नको लागि के गरिनु पर्थ्यो र के गरिनु आवश्यक छ? अब यहाँ हाम्रो जनक सरले र हाम्रो सरले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। सरहरूको त्यो कुरामा प्रकाश
पार्नु भएकोमा म पनि सहमति जनाउँदै के चाहिँ थप्न चाहे भने एउटा सिम्पल एक्जाम्पल तपाईँले लिनुहोस्। पहिला एक्जाम्पलबाट सुरु गरेँ। हामी रोस्टर तयार गर्ने भनेर सैद्धान्तिक हिसाबबाट रोस्टर, अब जस्तै राजदूत नियुक्तिकै कुरामा रोस्टरका कुरा आए होइन, रोस्टर पनि नाम पनि रोस्टरमा राखियो होला, तर रोस्टरमा राखिएका नाम भित्रैबाट राजदूत नियुक्ति भए त भन्ने प्रश्न मैले गरेँ भने भएनन् हो। यहीँबाट तपाईँ थाहा पाइहाल्नुहुन्छ नि, रोस्टर बनाएर पनि हुँदैन होइन। जबसम्म सिस्टमलाई हामीले अब अघि भन्नुभयो नि त प्रक्रिया र प्रणालीको कुरालाई हिसाबले हामीले काम गर्न नसक्दाखेरि यी कुरा आयो। म चाहिँ एउटै शब्दसँग जहिले पनि अब आकर्षण भइरहेको छु केमा भन्दाखेरि जबसम्म व्यक्तिहरूको नियत चाहिँ ठिक छ नि, नियत हुँदाखेरि निर्णयहरू नि गर्न सक्ने हिसाबमा ठिक आउला। नियत अब तपाईँको अलिकति तलमाथि हुँदाखेरि ईश्वरहरूले भन्नुभएको कुरा त त्यहाँबाट झल्किएको हो। त्यस कारणले नियत कस्तो हो भन्ने कुरा, त्यही नियतमा अहिले भर्खर सरले भन्नुभएको कुरामा जोडिहाल्नु न त। पद खाली हुनुभन्दा 1 महिना अगाडि नै यो नियुक्तिको प्रक्रियाहरू प्रणालीद्वारा ल्याउनु पर्छ। हामी संविधानमै लेखिएका कुराहरू पनि परिपालना गरेनौँ भने अनि अब अरू प्रश्न त तपाईँले सोध्नै परेन। त्यहाँ त धेरै कुराहरू लुकेको छ, उदाहरण भइसकेको छ भन्ने मैले देख्छु कि। त्यस कारणले विधिको शासन तपाईँले अवलम्बन गर्ने हो कि होइन? विधिको शासन अवलम्बन गर्ने हो भने ठिकै छ, राम्रोसँग छ, नियत ठिक छ, अगाडि छ, होइन भने गर्दैन। म चाहिँ के भन्छु भने अझै पनि त्यो व्यक्तिले अब अघि जनक सरले अब उदाहरण अब एक्स्ट्रा अर्डिनरी मानिसहरूको पनि उदाहरण दिनुभयो। एक्स्ट्रा अर्डिनरी मानिसहरू त जहाँ पनि हुन्छन्, जसरी ल्याउन सकिन्छ भन्ने अवस्थाको एउटा कुरा भयो। अन एभरेजमा त्यसले दिने डेलिभरी त सकिसक्यो, 30 वर्ष 35 वर्ष जागिर खाँदैखेरि अब कसरी हुन्छ? त्यस कारण अब इफिसियन्सी नै आउँदैन भन्छु क्या मैले। त्यस कारणले नयाँ मान्छेहरूलाई, नयाँ अब यो प्रोफेसनल्स, अब न्यू प्रोफेसनल्सहरूलाई चाहिँ अगाडि ल्याएर मुलुकलाई सुशासनतिर कायम गर्दै अब कानुनी राज्य हो भन्ने अनुभूति गराउनको लागि नियुक्ति गर्दाखेरि बेस हुन्थ्यो होला। हजुर अहिलेसम्म त हजुर तयार छैन, कसरी गर्ने त? अब हजुर खल्तीमा राखेको चिट अनुसार मेरा मान्छे, हाम्रा मान्छे नि होइन, मेरा मान्छे, तेरो मान्छे नि होइन, मेरै मान्छे भनेर निकालेर नियुक्ति गर्नेदेखि बाहेक त रहेन नि त सर। कोइरालाज्यू तपाईँले यसो बताइरहँदा के समाजमा न्युट्रल बसेकै मान्छे नभएकै कारण प्रशासक त्यो पनि कुनै न कुनै आबद्ध दलसँग भएको व्यक्तिलाई नै लानु परेको हो त त्यहाँनिर? परिस्थिति त्यो पनि एउटा हो, यो धेरै कारण मध्ये त्यो हो। किनभने नि न्युट्रल अझ धेरै राम्रा प्रोफेसनल मान्छेहरू अहिलेको यो गन्जा गोलमा जान चाहिरहेको पनि छैनन्। हजुर चाहिरहेको छैनन्। त्यहाँ अघि शब्दहरू आए त तपाईँले धेरै कुरा बुझिसक्नुभयो। नियतमा आफ्नो सिस्टममा सूचीकृत भएर बसेकै अवस्था छैन भने त जहाँबाट ल्याए पनि मेरो मान्छे ल्याउन पाए त पुगेको नि। त्यसले गर्दाखेरि किन जाने भयो त? प्रोफेसनल मान्छेहरू आफ्नो इन्टिग्रिटी गुमाएर किन जाने भयो त्यहाँ? त्यो इन्टिग्रिटी नै अब कम भएका मान्छे, इन्टिग्रिटी नभएका भनिनँ मैले, इन्टिग्रिटी कम भएका मानिसहरू जानलाई लालायित उत्साहित हुन्छन् भन्ने कुरा त यसैले प्रमाणित गरेन र? हजुर यो निजामतीभित्र उपल्लो ओहदामा पुगेका सचिवहरू व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू जबसम्म कसैलाई भन्न जानुहुन्न तबसम्म नियुक्ति नै हुँदैन भनेर पनि भनिन्छ नि। अर्कोतर्फ तपाईँको कार्यकालमा के देख्नुभयो, के देखिरहनु भएको छ? मेरो कार्यकाल त अलि भिन्नै कुरा छ होइन। धेरै अब अन एभरेज भन्दा एक्स्ट्रा अर्डिनरी कार्यकाल थियो, त्यसमा मेरो कार्यकालमा नजाउँ होइन। र कतिपय मान्छे त्यही त अब हिजोको दिनमा त्यो कम थियो भने आज त्यो बढ्दै गयो के। अब एउटा कुरा भन्नु न, पञ्चायत कालको कुरा गर्छ मान्छेले भ्रष्टाचार कति थियो भन्ने कुरा गरेँ मैले। अब भ्रष्टाचारको कुरा गरेँ, एकदम नगण्य थियो भनेर भन्दै यही लिगासी कायम गर्दै आउँदाखेरि होइन, बहुदल आयो, अहिले अब गणतन्त्र आउँदाखेरि तपाईँले कहाँसम्म पुगेको देखिरहनु भएको छ? अनि अब प्रोफेसनल मान्छेहरू, इन्टिग्रिटी हाई मान्छेहरू किन छिर्ने भयो भने मलाई अब के को आकर्षण छ भनेर अहिले सरले भन्नुभयो नि, जहाँ पेन्सनको लोभको पेन्सन अलिकति बढिहाल्ला, ती कुराहरू लोभ हुँदाखेरि चाहिँ छिर्ने होला। अन्य धेरै हाई इन्टिग्रिटी भएका मान्छेहरू छिर्छन् जस्तो मैले चाहिँ देख्दिनँ।
हजुर, म डाक्टर रामकृष्ण तिमल सिन्हाज्यूसँग जोडिन चाहेँ। जस्तो सर यो हामीले संविधान र कानुनमा गरिएको व्यवस्थालाई पालना गरेनौँ जस्तो त लाग्दैन। यस्ता किसिमका नियुक्तिका कुराहरू, यस्ता किसिमका महत्त्वपूर्ण पदीय जिम्मेवारीमा चाहिँ जो पायो त्यही, अथवा सोझै राजनीतिक नियुक्ति गर्दाखेरि कतै हामी संविधान त निर्माण गऱ्यौँ तर त्यसैलाई पालनै गरेनौँ, हामी त्यहीँनिर चुक्यौँ भन्ने जस्तो लाग्दैन? अब यो संविधान पनि अहिले के भएको छ भने यो देखाउने दाँत भएको छ। हजुर, देखाउने दाँत किन भएको छ भने संविधानको जुन मर्म हो कहिले व्याख्या नगर्ने, संविधानलाई देखापट्टि बनाएर कसरी संविधानको भाषासँग मात्रै पुग्ने गरी टुक्क चाहिँ योग्यता पुगेको व्यक्तिहरूलाई मात्रै आफ्नो तवरले छिराउन सकिन्छ भन्ने किसिमको मनसाएर थाल्यो कि। हजुर, यो कन्स्टिट्युसन उप फ्रड टु द कन्स्टिट्युसन हो। कन्स्टिट्युसनले सोचेको एउटा कुरा छ, त्यो कन्स्टिट्युसनले सोचेको कुरा भन्दा बाहिर गएर त्यसैमा चलखेल गर्ने जुन पद्धति हामीले विकास गऱ्यौँ र जहिले पनि मेरो भन्नेतिर त मात्रै ध्यान पुर्याउनु गयौँ नि, त्यसले गर्दा संविधानवाद, संवैधानिकता र संविधानको जुन प्रिन्सिपल हो त्यसको नै खिल्ली उडेको देख्छु। त्यसैले मैले संविधानको बारेमा भन्ने गरेको छु, तपाईँले द कन्स्टिट्युसन हो कि अकन्स्टिट्युसन हो, एउटा किताबको रूपमा लेखिएको संविधान अकन्स्टिट्युसन हो भने त्यसलाई व्यवहारमा लागू गर्नु द कन्स्टिट्युसन हो। हामी त्यो द कन्स्टिट्युसनमा त पुगेनौँ, हामी त्यो अकन्स्टिट्युसनमै रुमलिरहेछौँ कि। त्यसकारण चाहिँ अहिलेको जुन पद्धति छ जनताहरूले पनि विश्वास गर्न छोडिसके। किन छोडे भने यहाँ राम्रो काम हुन्छ भनेर मान्छेले विश्वासै गर्न नसक्ने स्थिति आइसक्यो। किनभने कुनै पनि ठाउँमा एउटा चित्तबुद्ध किसिमको संवैधानिक अभ्यास भएको नदेख्दा यो कुराहरू आउनु स्वाभाविक पनि। त्यसैले मलाई के लाग्छ भने संविधानलाई राइट ट्र्याकमा ल्याउने हो भने नीति निर्माताहरू र जो कुर्सीमा बस्ने व्यक्तिहरूले आफ्नो चाहिँ व्यक्तिगत स्वार्थ छोड्नुपर्छ, त्योभन्दा माथि उठ्नुपर्छ। तर त्यो उठ्ने वातावरण अहिले मैले देखेको छैन। हजुर, तिमल सिन्हाज्यू, जस्तो हाम्रो कानुनी शासनको कुरा भयो, मानव अधिकार, लोकतन्त्र र गणतन्त्रका कुराहरू किताबमै मात्रै सीमित हुँदै जाने खतरा देखियो। यसको गरिमा बचाउन र संवैधानिक आयोगको गरिमा बचाउन र जनताको विश्वास टुट्न नदिन के गरिनुपर्छ र के गरियो भने आगामी दिनमा स्वतन्त्र रूपमा निकायहरूले काम गर्न सक्ने वातावरण मिल्छ? अब यसको लागि त भोटर्सको नै अथवा नागरिकको नै ठुलो जिम्मेवारी छ, दबाब दिनै पर्छ। अब केही समय अलिकति अप्रिय हुनसक्छ, अलिकति कडा कदमहरू चालेर काम गर्नुपर्छ। पिपुलको लेभलबाट नभइकन सकिएन, पोलिटिकल लेभलमा यो सुझबुझ आउन सक्ने स्थिति अहिलेको वातावरणमा देखिएन। त्यसैले ठुलो प्रेसर क्रिएट गर्न जरुरी छ। अच्छा, कस्तो किसिमको नागरिक दबाब आवश्यक पर्छ र कसरी गर्ने यो कुरा पनि बताइदिनुहोस् न। अब एउटा त हेर्नुहोस्, सूचनाको हकलाई व्यापक रूपमा प्रयोग गर्नुपर्छ। कस्ता व्यक्ति कुन व्यक्ति हुँदै कस्ता व्यक्तिले नियुक्ति पाए भनेर त्यो नियुक्ति गर्ने व्यक्तिहरूप्रति एउटा पब्लिक अडिटको हिसाबले गरेर उनीहरूलाई चाहिँ बहिष्कार गर्न सक्ने सिचुएसन क्रिएट गर्नुपर्छ। एक सुरुदेखि नै त्यो अभ्यासको लागि एजुकेसनल सिस्टममै सुधार गर्नुपर्ने स्थिति पनि छ। अहिले हाम्रो एजुकेसन सिस्टम नै दास मनोवृत्तिबाट अगाडि बढिरहेछ र जति पनि चुक्ली चाकडीका कुराहरू छन् त्यसलाई अयोग्यता हो भन्ने कुरो स्पष्टसँग पब्लिकले मात्रै बुझेर भएन, गभर्निङ कुर्सीमा बस्ने व्यक्तिले पनि बुझ्नुपर्ने स्थिति भयो। पहिला एकपटक भएको थियो, 2008 सालमै एउटा राजपत्रमै प्रकाशित भएको थियो, कुनै पदको लागि कसैले सोच लाउँछ भने त्यो व्यक्ति त्यो पदको लागि सदाको लागि अयोग्य हुन्छ भनेर 8 सालको राजपत्रमा निस्किएको छ। तर हामी अहिले 8 सालबाट 69 वर्ष अगाडि आइसक्यौँ, तर झन् यो कुरो बढ्दैछ, झन् मौल हुँदैछ। यो कुरोमा जानुपर्छ। हजुर, म पुनः जनकराज जोशीज्यूसँग जोडिन चाहेँ। जोशीज्यू, तपाईँले अघि पनि प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो, यो योग्यता, क्षमता र दक्षता भन्दा बाहिरका कुराहरूमा नेतालाई चाकरी गरिसकेपछि अथवा त्यहाँ दलीय भागभण्डामा आफू स्पष्ट रूपमा देखिएपछि मात्रै यस्ता किसिमका नियुक्तिहरू पाइने गरिन्छ भन्ने तपाईँको आशय हुँदै गर्दा खासमा कस्ता किसिमका स्वार्थ जोडिएका हुन्छन् सर यसमा? जोडिएका स्वार्थमा दुई तीनवटा, एउटा व्यक्तिगत स्वार्थ, अर्को दलीय स्वार्थ। व्यक्तिगत स्वार्थका कुराहरू गरिराख्नु परेन। अब म अघि नै पनि हामीले सूक्ष्म रूपमा यसमा छोइसकेका छौँ। अब म तपाईँलाई दलीय स्वार्थको रूपमा देखाउँछु। दलीय स्वार्थको रूपमा कसरी भन्नु होला भने कतिपय अहिले संवैधानिक अङ्गमा रहेका व्यक्ति र व्यक्तित्वहरूलाई नै हेर्नुभयो भने उहाँहरू त्यो पदको लागि, त्यो गरिमाको लागि उपयुक्त हो कि होइन, अथवा उहाँहरू कसरी आउनुभयो भन्दा अमुक दलको अमुक नेताको
राजनीतिक सिफारिसमा आउनुभयो। यसको अर्थ प्रकारान्तरले हाम्रा संवैधानिक आयोगहरू कस्ता बन्न गए भन्नु होला भने यो चाहिँ नि दल, मेरो दलको प्रतिनिधित्व फलानु फलानु संवैधानिक आयोगमा रहेको छ भन्ने खालको रहन गयो। यसैले एउटा स्वार्थ यहाँनिर चाहिँ नि दलीय राजनीतिक स्वार्थ त्यहाँ पनि रहन गयो। त्यसबाट के फाइदा हुने भयो त भने त्यो आयोगमा हुने जे जति पनि काम कुराहरू हुन् त्यो सिधै दलमा पुग्ने भयो। अर्थात् एउटा प्रवक्ताको रूपमा, एउटा चाहिँ एडभोकेटको रूपमा सदैव मेरो प्रतिनिधि त्यहाँ बसिरहेको छ भन्ने खालको भयो। अघि तपाईँले एउटा बडो मार्मिक प्रश्न नै गरिराख्नु भएको थियो, सुधार के होला? मलाई त्यतातिर जानु मन लागिरहेको छ। अब हामी यो कहाँ कता के भन्ने बारेमा हेर्नुहोस्, यो धेरै यो बागमतीमा अब पानी त बग्दैन, ढलै बगेको छ, हेर्नु धेरै ढल बगिसकेको छ। म तपाईँलाई जोड्ने पक्षमै छु। स्वच्छ र मर्यादित बनाउनको लागि कतापट्टि जाने भन्ने कुरा पनि म जोड्दैछु। राइट। अब त्यहाँनिर चाहिँ मेरो तीनटा सुझाव छ। एउटा सुझावमा हामीले खोजेको भनेको राजनीतिक दल र राजनीतिक नेताको स्थायित्व थिएन, हामीले खोजेको भनेको प्रणालीको स्थायित्व थियो। प्रणालीको स्थायित्वतर्फ अहिले के कति हदसम्म काम कारबाहीहरू भए भन्ने बारेमा एउटा जुन अघि डाक्टर तिमल सिन्हाले भन्नुभयो नि, एउटा चाहिँ नागरिक समाजको दबाब आउनुपर्छ भन्ने कुरामा त्यहाँ चाहिँ दबाब आउनु पर्यो कि राजनीति चाहिँ नि बलियो सरकार भएको बखतमा पद्धति र प्रणाली बसाल्ने तर्फ गइदिएमा भोलि आउने सरकारको लागि पनि त्यो पद्धति र प्रणालीले काम गर्ने थियो। ध्यान दिनुहोस् कि चाहिँ एउटा कुरो हाम्रो मूल भनेको पद्धति र प्रणाली हो, नेता र राजनीतिक दलको स्थायित्व हामीले खोजेका थिएनौँ। दोस्रो कुरो चाहिँ कहाँनिरबाट सुधार गर्न सकिन्छ भन्नु होला भने संवैधानिक सुनुवाई जुन चाहिँ संसदीय संवैधानिक सुनुवाई जुन छ, संसदीय सुनुवाई जुन हुन्छ, संवैधानिक परिषदले सिफारिस गरिसकेपछिको अवस्थामा जुन सुनुवाई हुन्छ, त्यो सुनुवाई भनेको कर्मकाण्डी मात्रै भयो। हेर्नुहोस्, यहाँ चाहिँ नि चाहे जे जस्तो सुकै मान्छे सिफारिस भएर त्यहाँ जस्तो सुकै प्रश्न गरेर त्यो बोल्नै नसकेर ट्याप ट्याप्ती ओठमुख सुके कतिपयले सुकाए पनि पानी नै खान पर्ने भयो, उहाँहरूलाई बोल्न पनि सक्नु भएन। त्यस्ता खालका व्यक्ति र व्यक्तित्वलाई पनि संसदीय सुनवाईलाई त्यो प्रष्ट रूपमा छ कि यो मान्छे डिजर्भिङ छैन भनेर, बिचरा त्यो भनेको यति कर्मकाण्डी भयो कि त्यो चाहिँ त्यहाँबाट जानुपर्ने, त्यहाँ ठोकिनु पर्ने संवैधानिक बाध्यताको कारणले त्यहाँ ठोकियो गयो, फलानु चाहिँ अयोग्य छ, यसलाई बनाउनु हुन्न भनेर चाहिँ जुन त्यो आयो त्यसलाई अधिकारै दिएन। यसैले हल्का यदि सुधार गर्ने हो भने त्यहाँनिर सानो मात्रै सुधार। तपाईँलाई उदाहरण दिन्छु, अमेरिकाको चाहिँ नि तपाईँको संसदीय सुनवाईको क्रममा त्यहाँको न्यायाधीशहरूलाई चाहिँ सिफारिस गर्ने क्रममा त्यहाँको चाहिँ संसदीय सुनवाईको चाहिँ जस्टिस कमिटीले यदि फलानु चाहिँ सरकारले सिफारिस गरेको ठिक छैन भन्यो भने त्यो ठिक छैन सिद्धियो, खलास, त्यहाँनिर रोकियो, त्यहाँ कहीँ कतै कसैको प्रश्न आदि इत्यादि केही पनि आउँदैन भने हाम्रोमा सुधारको सुरुवात चाहिँ हामीले त्यहाँबाट गर्न सक्छौँ। जोशीज्यू यहीँनिर जोशीज्यू, जस्तो कि यो संसदीय सुनवाई समितिमा केही कुराहरू पुगिरहेको हुन्छ, व्यक्तिगत त्यहाँनिर केही मुद्दाहरूको विषयमा कुरा उठिरहेको हुन्छ, कसैले नमाने जस्तो गर्ने, तर एक दुई दिनपछि फेरि त्यही सहमतिमा त्यही बुदामै त्यही अपेक्षामै सहमति गरेको पनि त भेटिन्छ नि। त्यही त म तपाईँ र म हामी सायद एउटै भाषा बोलिरहेछौँ। मैले के भने तपाईँ पनि त्यही नै भनिराख्नु भएको छ कि संसदीय सुनवाई जुन चाहिँ हो त्यो संसदीय सुनवाई प्रभावकारी हुनु पर्यो र त्यसलाई एउटा म्यान्डेट चाहिँ नि के आवश्यक पर्यो भने यदि संसदीय सुनवाई सरकारले त गर्ला, किनभने त्यहाँनिर देखिएन, राम्रो त के हुन्थ्यो भने हेर्नुहोस् न यसको स्टेजहरू हेर्नुहोस् त, एउटा हामीले चाहिँ राम्रो एउटा चाहिँ नि भेटिङ मेकानिजम, एउटा चाहिँ नि मेरिटलाई चाहिँ नि टेस्ट गर्ने मेकानिजम बनाउँदै लिएर आएर संवैधानिक परिषदमा त्यो कुराहरू पुर्याएर त्यसपछि क्याबिनेटबाट पनि फलानुलाई ठिक छैन भनेर रोक्न सक्ने अवस्था, ती सबै चिजहरूमा भएनन्। त्यहाँ चाहिँ नि अति धेरै राजनीति भयो। एउटै मात्रै हेर्नुहोस्, एउटा अलिकति आशाको केन्द्र बाँकी रहेको भनेको त्यही चाहिँ संसदीय सुनवाई हो। संसदीय सुनवाईको चाहिँ नि हातखुट्टा बाँधेर दौडी भने जस्तो चाहिँ त्यसलाई बनाइएको छ। त्यहाँनिर सुरुवात अलिकति सुधार गर्ने हो भने सम्भवतः के हुन सक्ला। जोशीज्यू, अब हामी लगभग कार्यक्रमको अन्ततर्फ गइरहेका छौँ। जस्तो वर्तमान सरकारले सुशासन र भ्रष्टाचार मुक्त देश बनाउनको लागि अघि बढेको भनेर बताइरहेको छ। प्रधानमन्त्री पनि बारम्बारमा आफू पनि भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभएको छ। यो परिवेशमा उहाँका यी अभिव्यक्ति आउँदै गर्दा संवैधानिक निकायमा स्वच्छ व्यक्ति आउने सम्भावना कतिको देख्नुहुन्छ?
अब अहिलेकै उसलाई हेर्नुभयो भने पर्सेप्सन इन्डेक्सको ब्यारोमिटरलाई हेर्नु हो भने हामी चाहिँ अहिले 100 नम्बरमा जम्मा 34 नम्बर मात्रै प्राप्त गरेका छौँ। हजुर ध्यान दिनुहोस्, 100 नम्बरमा जम्मा चाहिँ नि 34 नम्बर मात्रै भने जम्मा 180 वटा मुलुकमा हामी चाहिँ नि 113औं स्थान चाहिँ लिएर बसेका छौँ। त्यसैले साह्रै सुन्दर चित्र हामीले देखाउन सकिएको चाहिँ छैन। त्यसैले अब यहाँनिर चाहिँ के हो त भन्दा एउटा अब अहिलेसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दुईटा चाहिँ नि हतियारको रूपमा प्रयोग गरेको देखिन्छ। यो अहिले मात्रै होइन, इभन पञ्चायत कालदेखि नै यो चाहिँ नि आएको हो। त्यसमा पहिलो हतियारको रूपमा यो एउटा छोटोमा भनिदिनुस्। छोटोमा ओके, राजनीतिक दललाई र चाहिँ नि राजनीतिक नेताहरूलाई कसलाई सिद्ध्याउने र कसलाई संरक्षण गर्ने त्यो चाहिँ नि टुलको रूपमा प्रयोग भयो। त्यो टुललाई चाहिँ सबभन्दा पहिला रोकिनुपर्छ र तेस्रोमा चाहिँ नि यसमा आउनुपर्ने भने बिस्तारै यदि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई परिवर्तन गर्न नसक्ने हो भनेदेखि अब हामी चाहिँ नि लोकपालको भनेको अम्बुड्सम्यान अफिस जुन भारतमा छ, अफिस अफ द अम्बुड्सम्यान भनेर अब हामी अम्बुड्सम्यानको लोकपालको चाहिँ नि कन्सेप्टमा जानुपर्छ। धन्यवाद। हजुर, म कोइरालाज्यूसँग जोडिन चाहे। अन्तमा अब सुधारका कुराहरू के गरिनुपर्छ बुदागत रूपमा भनिदिनुहोस् न। यो संवैधानिक अङ्गमा यो सुधार हुन सक्यो भने हामी भोलिका दिनमा सफल र समृद्धि नेपाल सुखी नेपालीको अवधारणा अनुसार अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। अब फेरि उदाहरणबाट सुरु गरेँ मैले। अब छोटोमा हामीले गरेका काम कारबाहीहरू कस्ता छन् भनेर हेर्दाखेरि अहिले भर्खरै आएको शिक्षा र अब स्वास्थ्यको कुरामा होइन, सर्वोच्च अदालतबाट फैसला भएर आएको निर्देशन गरेको कुरा त गभर्मेन्टले कार्यान्वयन गर्न यस्तो अन्कनाइरहेको अवस्थामा शिक्षा र स्वास्थ्य त फ्री हुनुपर्ने भन्ने त त्यहाँ देखियो। अब रह्यो संविधानलाई हुबहु मान्छु भन्ने अवस्थामा जानु पर्यो। पहिलो नम्बरमा त जानको लागि आफ्नो नियत ठिक हुनु पर्यो। नियत, मैले त नियतै शब्दलाई प्रयोग गरिरहेको छु। नियत ठिक भयो भने बिस्तारै ठिक भएर जान्छ भन्ने हो। नियतै ठिक नभएपछि त धेरै कुराहरू त्यहाँभित्र अब ठिक हुँदैनन् भन्ने देख्छु मैले। आफैबाट सुरु गर्दै जाने हो, सुधारिएर जाने हो भन्ने लाग्छ मलाई चाहिँ। हजुर, हुन्छ। यो महत्त्वपूर्ण बहसमा सहभागी भइदिएर आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो। यसको लागि एकमुष्ट रूपमा तिनैजनालाई विशेष आभार व्यक्त गर्दछु। धन्यवाद। हाम्रो पनि नमस्ते। दर्शकबिन, पक्कै पनि संवैधानिक अङ्गहरू स्वच्छ र मर्यादित साथसाथै पारदर्शी बनाउन नियुक्ति गर्नु अघि योग्यताको परीक्षण गर्न जरुरी छ। इमान्दारी, नैतिकता, क्षमता र आचरण हेरेर रोस्टर नै बनाएर छान्न सक्यो भने मात्रै व्यक्तिले मुलुक र जनताको नेतृत्व गर्दै निष्पक्ष रूपमा अगाडि सरेर काम गर्न सक्छ। त्यसैले यस्ता संवैधानिक आयोगमा नियुक्ति गर्दै गर्दा व्यक्तिको योग्यता र क्षमतामा प्राथमिकता दिनुपर्छ, न कि राजनीतिक अथवा कुनै निजी स्वार्थ र आफन्तको भरमा होइन। आज हामी यही विषयलाई लिएर बहस गरेका थियौँ र यो बहसका लागि संविधानविद डाक्टर रामकृष्ण तिमलसेना र पूर्व प्रशासक द्वय जनकराज जोशी र हरिराम कोइराला सहभागी हुनुहुन्थ्यो। हामी भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।